हेलो वेलकम ब्याक टु माई न्यू ब्लग साथीहरू, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। मेरो बाइकको हालत चाहिँ यस्तो भए, ओहो खत्तम भएछ नि यहाँ बाइक मेरो। अब चाहिँ आजको यात्रा हाम्रो तराईसम्म म छोड्नु पर्नेछ, प्याकिङ गरेको म चाहिँ बाँड्नु पर्नेछ। यो चाहिँ मेरो बहिनीको घरै छ, त्यो तपाईँलाई थाहा छ। यहाँ चाहिँ आज बसियो, अब चाहिँ यही बाइकमा चाहिँ खैरिनीपुरसम्मको राइड हुन्छ आज। खैरिनीपुरमा त्यहाँ चाहिँ भेटघाट छ हाम्रो अर्को दिदी हुनुहुन्छ भनेर, अनि चाहिँ त्यहाँको घरै मेरो। अब म्याक्सिमम जान्छौँ हामी, अब यो घर जो बहिनी जो घर है मेरो बटौलीमा, बटौली देवी नगरमा छ है यो। ओह कहाँ चप्पल लगाए जो हाँसो मन थियो होइन हिरो चाहिँ यता नि यो त अलिक फक्रास फक्रास छ कि अन्त बिगार्छ बिगारे होइन, मेरो पलाती हो कि हो, ऊ चाहिँ मेरो नाति नै हो, मैले इलाजको लागि लिएर आएको होला। अब उनीहरू आज बसमा जाँदैछन्, म चाहिँ फर्किनु पर्ने भयो यता फेरि तराईतिर। अब एकछिन छोटो माथिसम्म पुगौँ न, यो खाम नै 20,000 पर्छ अरे यार। यो खामालाई कस्तो खाम 20,000 पर्ने, मेरो लागि सपनाको घर भनौँ। झिपल त चेकअपले सबै सुकाउने, अझै माथि पनि जाउँ न, घुमौरो पाराको सिरी टक्क लाएर हामी यहाँबाट पुरै बटौलीको भ्यू गर्न सक्छौँ साथीहरू। वाह दुईवटा पानी ट्याङ्की, यो बटौली पहिला पहिला हाम्रा बाउ बाजेका पालामा चाहिँ नुन बोकेर लगेर जाने सहर यो पहिलाको है। यहाँ चाहिँ नुन ल्याउन आउँथ्यो अरे हाम्रो बुवाहरू, बुवा नै बाजेहरू नुन ल्याउन जान्थ्यौँ भन्नुहुन्थ्यो। अब खै पक्का हो या होइन, त्यो सिमी फलेको रहेछ है, खेती छत्ने पनि हुँदो रहेछ यार, कहाँबाट पला खाइ हो यो त बाह्र लाएर रहेछ है खेतीपातीको लागि। कति सब्जी यहाँदेखि ए यहाँ रहेछ नि, वा यताको घरमा त टाइल पनि रहेछ यार, हजुर पर परसम्म देख्न सकिन्छ बटौली। सुपर हिरो गाउँ छ कि ठाउँ छ कि, पुरा पेन्टिङ फिनिसिङ सब कुछ छ यो पिल्लरमा चाहिँ, घाममा कपडा सुकाउने सिस्टमको। ल अब यो घरमा फेरि कहिले एक डेढ वर्षपछि दुई वर्षपछि आइन्छ होला, अहिले अचानक आउनु पऱ्यो नातिनालाई लिएर बोकेर, अलिकति अस्वस्थ हाम्रो गाउँमा बिमार पत्ता लगाउन नसकेर यहाँनिर चाहिँ ल्याएर डक्टरले पत्ता लगाएर एकदम ठिक हुन्छ मामुली छ भनेर पठाएको छ है। ल साथीहरू अब चाहिँ मेरो यात्रा चाहिँ तराई सनौटा खैरिनीपुर त्रिको यात्रामा म जान्छु एकछिनपछि। यहाँ एकछिन कफी खानुपर्छ, त्यसपछि फ्लाइट घोडा
परमेश बस है म जान्छु त्यहाँ भोलि भोलि पर्सि भेटौँ न है ओके भन हजुर भन हजुर भन त प्याकिङ गरे तिमीलेसँग साथीहरू मेरो अब सबै कुरो चस्मा यहाँ चाबी चाहिँ रहेछ है तिमीहरू पनि दबाई ल्याएँ मैले पनि यसो चेक गराएको चेक गराएपछि त केही न केही निस्किहाल्छ कि अनि मेरो कपडा यता छ मेरो ब्याग यता छ सबै कुरो रेडी अब एकछिनपछि कफी खाएर चाहिँ हामी निस्किन्छौँ यहाँबाट है त साथीहरू म आज ठुल दिदीको घरमा आएको छु ठुल दिदीको घरमा हजुर ठुल दिदीको घर मेरो सुन्दर घरबाट खाने अरे वा घर त हरिप छ त अनि भेन भाडा माने हो गर्न सक्नु देखिन्न र हजुर देखेर गर्न सक्नुहुन्छ देखिन्न गरेको देखिन्न हजुर खाइया सबै चाहिँ ए अरुण सिकाउने तपाईँले हो हजुर अरुण सिकाउने भाडा सबै कहाँ छ भएर चाहिँ होइन दिदीहरू ल्याएको कि कता ल्याइदिएको मैले ल्याएको भाडा हुन्छ बडो सुन्दर घर छ यार सपनाको घर यही हो सपनाको घर डाइनिङ टेबल यहाँ बसेर भर्खर हामी चाहिँ खाना खाइयो यस्तो चाहिँ घर हुनुपर्छ कि घर भएपछि ल विक्रम चल अब चाहिँ यहाँबाट एकछिन भाउजूको घरमा गइन्छ त्यस त्यसपछि यहाँ घर कसको कस्तो छन् भन्ने कुरो अब बल्ल यहाँ थाहा हुन्छ कि मेरो घर साथीले देखिरहनु भएको ढुङ्गे घर खलास छ मेरो घर चाहिँ खलास भन्नुपर्छ त्यसलाई है सिटीमा बस्ने मान्छेको घर हेर्नु सब यस्तो खालको पुरा डिजाइन है अब एसी सहितको घर अब सहर बजारका मान्छेहरू बस्नुहुन्छ गाउँघरमा चाहिँ भैँसी पालो मौरी पालो है अब गोबर फालो घाँस काट्यो अब थुप्रै काम हुन्छ गाउँघरमा सहरमा अब ती दिदी भिनाले भाँडा माझिरहन् यहाँ चाहिँ पाइना पनि खाने अब कहाँ हुन्छ साथीहरू यहाँबाट यहाँ लाइट बाल्न बिर्सेछ क्या कुन चाहिँ बटन यो बल्ल चाहिँ चल यो चाहिँ पुरानो फोटो नरेश राजेन्द्र गीता ए दिदी भेन सुपर हिरो फोटो रहेछ जमानाको अब आजको बसाइ चाहिँ फेरि बटो बटौलीमा हुन्छ बहिनीको घरमा अनि भोलिको फ्लाइट चाहिँ बल्ल घरतिर हुन्छ बाइकको यात्रा भेटघाट जारी छ चलो विक्रम लेट्स गो चल चल रे यस्तो घर कहिलेसम्म बनाउने विचार छ त
टाइम लाग्छ अझै कति टाइम लाग्ला गोरा 30 साल गोरा 30 साल गोरा 30 साल ल हैन हजुर अब गइन्छ अ कोही राउन्ड छ त पहाडतिर अब हिम्मत पनि इन्डियातिर जाने इन्डिया गएपछि कल्ला इन्डिया गएपछि अ 6 महिनापछि आउँछु 8 महिनापछि 8 महिनापछि अ ए हे यहाँ आउँदाको घर है ए धान ओसाइदो थियो धान माथि धान अ उठाउनु पर्यो पंखा माथि राखेछ ए हो हजुर ओहो त्यो पंखा के हो के यस्तो यस्तो चल्छ है भगवानले त्यसले यस्तो यो तराईको हावा यो तराईको हावा लु लु चलाइदेऊ कति हावा आउँछ होइ अह सर हावा आउने यार तेरो सिरनी उठाएर छै खाल्दिन्छु यहाँबाट कत्रा आउने छ कबाले हल्लो नि हो यो के ठाउँ रे मधु हैन होइ साथै चाइनिज समोसा हेर्नु चाइनिज समोसा होइ ओहो त्यो ध्यान निकाल्नु होला नि ह निकाल्नु होला नि यिनले के गरे फेरि खान्छ कि मस खान्छ ल यो त खराई जस्तो पनि हुँदैछ होइन खराई ह ठ्याक्कै मुसु जस्तो के ले ले एउटा सवाल त्यो यस्तो टाढा गयो कि पुत्यो अरे यति नरम हुँदैछ त को पर्दैन केही गर्दैन टोप्दिन टोप्दैन यसले नपुत्दैन र यति नाजुक के ओहो कति सानो कि यो त बच्चा हो ठुलो त भएको छ त ठुलो भएको छ त्यो एउटा चाहिँ पुनम दुइटा सायद के मुसो रे चाइनिज मुसो वा चाइनिज मुसो नि देख्न पाइयो के गाउँ रे यो के गाउँ रे मधुवा हेलो एन्जी होइन कस्तो छ नमस्ते नमस्ते आगे कहाँ हो घर ओहो भैया कति दुःख रहेछ यो त मैले ल्याइदिएँ पङ्खा लगाइदे पङ्खा लगाइ मैले कहाँ रे कहाँ छ र ए मसिन छ पङ्खा चलो एकछिन हावा खाइन्छ साथीहरू त्यसपछि लागिन्छ है यो चाहिँ मेरो दाइको सुर कान्छु दुःख सुख भन्नुहोस् कि अगाडि भन्नु के हो दुःख सुख दुकान दुकानमा लैजा मलाई दुकानमा लैजा आगे मेरो नाति है यो कता छ दुकान चिन्छस् नै चप्पल चरप समातेर लाग्यो कि केटा नखोजा है के भन्ने हो मलाई हजुरबा बाबा भन्ने हजुरबा भन्ने हजुरबा भन्ने हो तिम्रो नाम के हो रे साइरस हो कुन हो स्कुल जान्छ जाने तिमी स्कुल स्कुल जान्छ जाने स्कुल मैले स्कुल जानु कहिले Thank you.
أنتي غوري كيف ميري؟ شيرينغ غاريكو. ها؟ شيرينغ غاريكو. أنا ما أدري غني. أي دينه من غيره؟ ولي ما بايع لك شيء. جوا دوكيا. كيف سنو जा मामी म अब गए गाडी सिधै हो ल बस है ल ल म लाग्छु है ल राम्रै जान ल बस है ल फोन गर्छ है ल